अलिकति प्रब्लम भयो होला तर ठिक छ। ल अब भन्नुहोस् त समी, क्लियर देखेँ कि देखिएन भन्नुहोस् त। क्लियर मैले किन बिचमा अलि रोक्नु पर्यो भने क्लियर देखिँदैन के बुझिँदैन, त्यसैले अब क्लियर छ भन्नुहोस्। अब क्लियर छ। यस सर। ल थ्याङ्क यू। सो अब हाम्रो यहाँ स्टोरेजको रिस्क फ्री इन्ट्रेस्ट रेट हाम्रो 10% दिएको छ हेर्नुहोस् होइन। र टाइम फर डेलिभरीमा हामीलाई 9 मन्थ दिएको रहेछ। अनि फ्युचर प्राइस अफ सिल्भर F0 = 1। सो यति भइसकेपछि अब हामी हेरौँ होइन। क्वेसनले फ्युचर प्राइस मात्र हामीलाई सोधेको छ। त सबभन्दा पहिले त हामी के भन्छ भने हामी फर्मुलामा जाउँ। सो फर्मुलामा हामीले के हाल्नुपर्छ होला। सो यो क्वेसनमा त हामीले के पाउँछ भने होइन, यो क्वेसनमा हाम्रो S0 लिनु पर्यो होइन। U0 पनि हामी लिनु पर्यो। किनभने U0 भनेको नि, U भनेको के हो, स्टोरेज कस्ट हो। रुपिज स्टोरेज कस्ट भने U0। त्यसै कारणले गर्दा F0 आउँछ प्लस U0 आउँछ, R आउँछ होइन, अनि G आउँछ, अनि E त आउँछ नि। सो भनेको मतलब यो क्वेसनमा हाम्रो लागि नयाँ कुरा के भयो भने, नयाँ कुरा भनेको हाम्रो लागि होइन स्टोरेज कस्ट हो। वाइ स्टोरेज कस्ट? देयर विल बी नो स्टोरेज कस्ट फर फाइनेन्शियल एक्सन। हामी सेयर डिबेन्चर किन्दा कुनै स्टोरेज कस्ट लाग्दैन नि त। तर हामीले कमोडिटी किन्यो भने हामीलाई स्टोरेज कस्ट लाग्छ। ल भन्नुहोस् सुनेन, अब तपाईँलाई मिनी स्लाइड क्लियरली देखिन्छ भन्नुहोस्। सर देखिरहेछ। ओके। सो अब हामी यहीँबाट हामीले 9 यहाँबाट लियौँ होइन, यहाँबाट 9 लियौँ। X0 आरको ठाउँमा 10% राख्यौँ। T भनेको 9 मन्थ्स होइन यहाँबाट। अनि त्यसैले हामी डिभाइड बाई 12 कमी गऱ्यौँ एन्युअल। अब यहाँ प्रब्लम के छ भने हामीलाई U0 थाहा छैन। थाहै गर्नु छ U0 त थाहा छ हामीलाई 0.24 पर आउन्स। त्यो हामी किन लेख्न सक्दैनौँ भने किनभने यो भनेको पेएबल क्वार्टरली इन एडभान्स भनेको छ। हुन त हाम्रो क्वेसनमा पेएबल क्वार्टरली इन एडभान्स भनेको रहेछ होइन। अनि त्यसै कारणले गर्दा हामीले गर्नुपर्ने के छ भने यसलाई चाहिँ हामीले प्रेजेन्ट भ्यालुको टर्म्समा चाहिँ हामीले निकाल्नु पर्यो। अनि यहाँ भन्छ प्लिज लिभ द स्पेस फर 4 लाइन्स। त्यो त हामीले फिजिकल क्लासमा हामीले काम लाग्थ्यो, ठिक छ। अनि वर्किङ नोट्स हामी गर्दैछौँ। वर्किङ नोट्समा हामी लाइन ड्रो गऱ्यौँ, टाइम लाइन यसलाई भनिन्छ। T=0 भन्यौँ, T=12 मन्थ भन्यौँ, सेन्टरमा 6 मन्थ भन्यौँ र क्वार्टरली 3 लाइन भन्यौँ। यो टाइम लाइन किन ड्रो गर्यो भने बिकज होइन द स्टोरेज कस्ट इज टु बी पेड होइन इन एडभान्स क्वार्टरली। इन एडभान्स भनेको इन द भेरी बिगिनिङ, सुरुमै हामीले पे गर्नु पर्यो, एडभान्समै पे गर्नु पर्यो। त्यसैले हेर्नुहोस् 0.06 कहाँबाट आयो। सो हाम्रो त एन्युअल स्टोरेज कस्ट 0.24 छ। अनि यसलाई क्वार्टरलीमा लान चाहन्छ भने हामीले 4 डेजमा डिभाइड गर्नु पर्यो राइट। Therefore, here we have got 0.06. So in this way, we have written here 0.06. एकचोटि यहाँ पे गर्ने अनि एक क्वार्टर हामी भाडामा राख्न सक्छौँ। फेरि यहाँ पे गर्ने एडभान्समा, फेरि यहाँ र यहाँ। अनि यहाँ हामी भाडा चाहिँ पे गर्दैनौँ। किन सर? किनभने हाम्रो नि भनौँ न डेलिभरी टाइम भनेको 9 मन्थ छ भने वाइ वी होल्ड मोर देन 9 मन्थ? इट इज illogical. And therefore, we have to hold the silver only for 9 months. So, यही भनेको हाम्रो एक्सपायरेसन पिरियड हो। 9 month में भनेको हाम्रो एक्सपायरेसन पिरियड हो। And what is the meaning of U and U0? U र U0 मा के फरक छ? U भनेको total storage cost and U0 भनेको present value of storage cost. So we do not need future value of storage cost. We need present value of storage cost. अब हेर्नुस् हामीले के गर्नु छ यो जम्मैलाई यो त आफैमा प्रेजेन्ट भ्यालु छ यसलाई के गर्नु पर्दैन. So it is since it is the cash flow at the time 0, so it is itself what? It is itself present value. So पहिलो डाटालाई हामी के गरेर तर यो त हाम्रो 3 महिना पछिको भ्यालु हो नि त यसलाई डिस्काउन्टिङ गर्नु पर्यो. What do you mean by discounting? Miten, can you say? Have you heard this term in time value of money? Discounting? Please tell me.
what is the meaning of discounting? Nitin, Yes, sir. what do you mean by discounting? When you use हामीले discount- प्रेजेन्ट भ्यालुमा त्यसलाई कन्भर्ट गर्नु पर्यो. Yes, thank you very much. And similarly, compounding means when we want to find the फ्युचर future भ्यालुमा value. कम्प्युट गर्नु. Okay, thank you. So यसलाई हामी डिस्काउन्टिङ गर्छौँ, मतलब किन यो फ्युचर भ्यालु हो. अब यसलाई प्रेजेन्ट भ्यालुमा लान हामी किन यसले पावर र माइनस राखेको छ भने माइनस पावर राख्नुको मतलब डिभाइड हो. इनफ्याक्ट वी आर डिभाइडिङ. डिस्काउन्टिङ भनेको डिभाइड गरेर प्रेजेन्ट भ्यालुमा ल्याउनु छ. सो वी नो द रेट अफ इन्ट्रेस्ट यहाँबाट मिनी स्ट्याटबाट हेर्न सक्छ 10%, होइन. र 3 months, किन 3 months? किनभने यो क्यास फ्लोलाई यहाँ लान चाहन्छ अनि 3 months. त फेरि यो पनि क्यास फ्लोलाई यहाँ लान चाहन्छ 6 months भयो. सो यसरी हामीले प्रेजेन्ट भ्यालुमा हामीले कन्भर्ट चाहिँ हामीले गर्नु पर्यो. अनि प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्दा हाम्रो यति भयो. प्लिज थिङ्क अफ इट. So obviously the present value is always lesser than the future value, and here we have got. So हामीले टोटल 0.18 पे गर्नुपर्छ 9 महिनाको लागि, तर त्यसको प्रेजेन्ट भ्यालुमा 0.1756. So I think you have got it, होइन. So if you have not understood, then please ask me. अनि यो जुन आयो नि हाम्रो यहाँ, यो जुन हामीले 0.1756 निकालेको छ नि, यसलाई हामी यहाँ हाल्दियौँ, त्यही U0 मा हाल्दियौँ. That's all. And then we are computing the value, 80 value आयो. अनि कति आन्सर आयो भने 9.89 आन्सर आयो. Thus, the required future price of silver, होइन, for delivery in 9 months is rupees 9.89. अनि ये हाम्रो आन्सर हो. ल सक्यो है, यो क्वेसन यति नै थियो. यस्तो क्वेसन इक्जाममा सोध्दैन, होइन. ठिक छ. Maybe 5 marks score सोध्न पनि सक्छ. So please take this screenshot. Slide number 1, and now here is slide number 2. And here is slide number 3. नितिन, रोहित अहिले आएको छैन, होइन. आएको छैन सर. फर्स्ट प्लेट त आएको थियो, यो आएको थियो. Okay. Oh, here. Next. Sorry. यो भनेको हाम्रो फर्स्ट स्लाइड हो. And now here it is, होइन, फर्स्ट स्लाइड. This is the first slide. And this is fifth slide. The fifth slide. And that's all. So एकदम सिम्पल छ, होइन. अब हामी अगाडि बढौँ. So I want to ask all of you, होइन. ल त अब हामी अगाडि बढ्दैछौँ. नेक्स्ट क्वेसनतिर जाउँ. सो नेक्स्ट क्वेसनमा हामी के पाउँछौँ भने यसरी हामीले फरवर्ड कन्ट्र्याक्ट हाल्न सक्यौँ र हामी हेर्न सक्छौँ स्टक इन्डेक्स र फरेन करेन्सीबाट एक्जाममा क्वेसनहरू आएको रहेछ, होइन. बढी. ल अब हामी कन्सेप्ट नम्बर 2 मा आइपुग्यौँ. कन्सेप्ट नम्बर 2 के छ भने भ्यालुएसन अफ फरवर्ड. ओके, सपोज हामीले कन्ट्र्याक्ट गऱ्यौँ र हाम्रो मेच्युरिटी पिरियड 1 year छ. र कन्ट्र्याक्ट गऱ्यौँ, हामीले कन्ट्र्याक्ट सकेको 3 महिनापछि नि हामी के चाहन्छ भने हामी कुनै कारणले कन्ट्र्याक्टलाई हामी टर्मिनेट गर्न चाहन्छौँ. अनि इज इट पोसिबल टु टर्मिनेट द कन्ट्र्याक्ट? इन फरवर्ड कन्ट्र्याक्ट इट इज स्लाइटली डिफिकल्ट, बट इन फ्युचर कन्ट्र्याक्ट इट इज पोसिबल. ल जस्तै म किसान भएँ, तपाईँ एउटा कम्पनी हो, म तपाईँलाई भने आई विल सेल यु, होइन, 1000 क्विन्टल ल 100 क्विन्टल्स अफ विट म तपाईँलाई एग्री गरेँ क्या, बेच्छु भनेर. कुनै फ्लानो प्राइसमा, कुनै पर्टिकुलर प्राइसमा, कुनै पर्टिकुलर टाइमभित्र, होइन, म तपाईँलाई 100 क्विन्टल, होइन, बेच्छु कुनै सर्टेन प्राइसमा. तर एक सालको एन्डमा बेच्छु. तर प्राइस नै के हो? म प्राइस भनेको थिएँ, म तपाईँलाई होइन 3000 को रेटले बेच्छु भनेर भनेको थिएँ. तर के भयो भने नि, तर बजारमा नि 4000 भयो. बजारमा सर्टेज भयो, विट 4000 रेट भयो.
अब म चाहिँ अलिकति डिफल्ट अब होइन अब म चाहिँ नबेच्ने होइन मलाई लाग्छ होला 3000 बेच्ने एग्रिमेन्ट गरेँ अहिले चाहिँ 3200 भयो 3300 भयो 400 भयो र अहिले हामीलाई के लागिरहेछ भने होइन अझै दाम बढ्नेवाला छ अहिले ठ्याक्कै 1 साल चाहिँ बितेको छैन पनि हामी के चाहन्छौँ भने मेबी हामी हुनसक्छ हामी यो कन्ट्र्याक्टभन्दा बाहिर जान हुनसक्छ होला त्यहाँ अपोजिट केस पनि हुनसक्छ एट वर्स्ट केस हामीले 3000 मा बेच्ने एग्रिमेन्ट गऱ्यौँ तर यसको प्राइस मार्केटमा घट्दै गइरहेको छ 2500 भयो तब किन्ने पक्षले त सायद डिफल्ट गर्न सक्छ होला किन्न सक्छ होला त्यहाँ ऊ चाहिँ कन्ट्र्याक्टभन्दा मलाई घाटा पर्छ भनेर कन्ट्र्याक्टभन्दा बाहिर आउन सक्छ होला सो भनेको मतलब फर एनी रिजन इफ वी वान्ट टु होइन क्लोज आवर पोजिसन अफ कन्ट्र्याक्ट बिफोर द म्याच्युरिटी पिरियड अनि इज इट पोसिबल अर नट यस इट इज पोसिबल हामीले अर्को पार्टी हामीले खोज्नु पर्यो यदि हामी फरवर्ड कन्ट्र्याक्ट गरेको छ भने म किसान छु र मैले बेच्ने एग्रिमेन्ट गरेँ भने म यो कन्ट्र्याक्टबाट एनी कारण एनी रिजन म बाहिर हुन चाहन्छु भने त म अर्को किसान खोज्नु पर्यो कि ल तपाईँ त्यो सानो मान्छेलाई यदि वेट गरेर बेचिदिनुहुन्छ अनि त्यो चाहिँ अप्ठ्यारो हुन्छ तर स्टक एक्सचेन्जमा यसो हुँदैन स्टक एक्सचेन्जमा चाहिँ के हुन्छ भने सबै स्ट्यान्डर्डाइज हुन्छ होइन सो हामी के गर्न सक्छौँ भने बिचमा हामी आफ्नो पोजिसनलाई क्लोज गर्न सक्छौँ किन र स्टक एक्सचेन्जले हामीलाई ट्रस्ट गर्दैन स्टक एक्सचेन्जले कसैलाई ट्रस्ट गर्दैन त्यसै कारणले गर्दा त्यहाँ चाहिँ हामीले इनिसियल मार्जिनहरू मनी यसै कारणले सेक्युरिटीमा हामीले डिपोजिट गरेको हुन्छ मेबी हामीलाई घाटा लाग्न सक्छ भनेर भाब्न सक्छौँ होइन सो अब म यो कुरामा आउँ न वाट इज द मिनिङ अफ भ्यालुएसन अफ फरवर्ड भ्यालुएसन अफ फरवर्ड मिन्स होइन इफ वी वान्ट टु क्लोज आवर पोजिसन प्रिम्याचुरली then which party will make the profit and which party will make a loss हैन कुन पार्टीलाई नाफा कुन पार्टीलाई घाटा हुन्छ अनि obviously it is a zero sum game भनेको एउटा पार्टीलाई जति घाटा हुन्छ अर्को पार्टीलाई त्यति नै नाफा भइरहेको हुन्छ सो हामी भ्यालुएसन किन गर्छ भने ओके तपाईले सोच्नुस् न ल म तपाईले बुझ्दै गरी एक्जाम्पल दिन्छु ल जस्तै तपाईले डिबेन्चर किन्नुभयो के डिबेन्चर किन्नुभयो ल पार भ्यालुमा 1000 को रेट हैन र तपाईँ 6 महिना होल्ड गर्नुभयो अब 6 महिना होल्ड गरेपछि हैन अब तपाईँ डिबेन्चरको टोटल म्याच्युरिटी पिरियड 10 इयर्स छ तर के जरुरी छ हामी 10 इयर्स राख्छौँ नो आफ्टर 6 months if you need money then we can sell the debenture हैन त्यस्तै हो क्या यहाँ पनि फरवर्ड कन्ट्र्याक्टबाट हामी के गर्न सक्छौँ भने कि हामीले बाई गर्ने कन्ट्र्याक्ट गर्यो हामीले सेल गर्ने कन्ट्र्याक्ट गर्यो त आफै क्लोज भइहाल्छ सो ल अब म यसको मेन पोइन्टमा आउन त म धेरै कुरा भनिदिएँ अलिकति स्ट्यान्डर्ड कुरा पनि भनिदिएको होला ल भ्यालुएसन अफ फरवर्ड सिम्पली मिन्स वी हेभ टु फाइन्ड गेन अर लस हैन बिफोर द म्याच्युरिटी पिरियड हैन इफ वी वान्ट टु क्लोज प्रिम्याचुरली एन्ड देन वाट वुड बी द रिजल्टेन्ट गेन अर लस के निकाल्नु भनेको भ्यालुएसन अफ फरवर्ड सो भ्यालुएसन अफ फरवर्ड गर्नको लागि हामीले के गर्नुपर्छ होला भन्दाखेरि हामीले एउटा फर्मुला जान्नुपर्छ हेर्नुहोस् तो भ्यालुएसन फरवर्डको लागि लङ फरवर्डको लागि छुट्टै फर्मुला हुन्छ र सर्ट फरवर्डको लागि छुट्टै फर्मुला हुन्छ सो फर्मुला के छ त हेर्नुस् एउटा छ जनरल रुल एउटा छ स्पेसिफिक रुल जनरल रुलमा हामी स्मल एफ लेख्छौँ व्हाट इज द डिफरेन्स बिट्विन क्यापिटल एफ एन्ड स्मल एफ क्यापिटल एफ मिन्स फ्युचर प्राइस हैन फ्युचर प्राइस फेयर फ्युचर प्राइस तर स्मल एफ भनेको दिस इज द भ्याल्यु सो हामी भ्यालु निकाल्छ भने के गर्दैछौँ ध्यान दिएर हेर्नु होला भ्यालु निकाल्दैछ भने हामी F0 माइनस के गर्दैछौँ F0 माइनस के गर्दैछौँ के भनेको नि मतलब के हो के भनेको ओरिजिनल हैन ओरिजिनल मतलब के भनेको ओरिजिनल फ्युचर प्राइस इट इज we have made contract to deliver हैन to deliver the underlying asset के भनेको हाम्रो के हो त के भनेको हामीले त्यो प्राइस जसमा हामी एग्रीड अपन भएको छौँ ट्रान्जेक्सन गर्नको लागि एग्रीड अपन सो एग्रीड अपन हैन एग्रीड अपन जुन हाम्रो के हुन्छ मार्केट प्राइस हुन्छ नि त्यसलाई नै हामी के भन्छ जुन प्राइसमा हामी एग्रीड गर्यौँ डेलिभरी गर्न त्यो त जेनरली यो कहाँबाट आउँछ यो सबै हाम्रो नि ओरिजिनल प्राइस हो क्या ओरिजिनल हाम्रो ओरिजिनल फरवर्ड प्राइस हो सुरुमा जुन हामी एग्रिमेन्टमा लेखेको हुन्छ त्यही हो ओके अनि F0 भनेको F0 भनेको त हाम्रो टाइम रिलेटिभ हो कस्तो टाइम रिलेटिभ F0 भनेको त फेयर फ्युचर प्राइस
र फेयर फ्युचर प्राइस त हाम्रो कहाँ डिपेन्ड हुन्छ, करेन्ट प्राइस कति छ, करेन्ट प्राइस त हाम्रो के हुन्छ, फ्लक्चुएट भइरहेको हुन्छ, इन्ट्रेस्ट रेट फ्लक्चुएट भइरहेको हुन्छ, रिमेनिङ टाइम टु मच्युरिटी फ्लक्चुएट भइरहेको हुन्छ होइन। यो भनेको हाम्रो फेयर फ्युचर प्राइस त हामीले इट इज अ फङ्सन अफ वाट, स्पोर्ट मार्केट प्राइस, रेट अफ इन्ट्रेस्ट होइन, र टाइम टु मेच्युरिटी, रिमेनिङ टाइम टु मेच्युरिटी, यहाँबाट पो हाम्रो फेयर भ्यालु आउँछ। र के भनेको त एग्रिड भ्यालु है, के भनेको जुन एग्रिड भ्यालु हुन्छ, जुन भ्यालुमा हामी डेलिभरी गर्नु छ त्यो त चेन्ज हुँदैन नि त। कन्ट्र्याक्टमा लेख्यो म तपाईँलाई 3000 को रेटले होइन विथ म तपाईँलाई बेच्छु भने कहाँ त 3000 अब चेन्ज हुन्छ, हुँदै हुँदैन होइन। त्यो बिचमा हामीले जहिले पनि भ्यालुएसन निकाल्ने के गरौँ, के को भ्यालु त हाम्रो 3000 हो। तर मार्केटमा नि स्पोर्ट प्राइस के हुनसक्छ, 3200 हुनसक्छ, 2800 हुनसक्छ, द्याट मे बी होइन, द्याट मे बी फ्लक्चुएटेबल, तर यो त हुँदैन हाम्रो। अनि सर ठिक छ, यो तपाईँले डिफ्रेन्स निकाल्नु हो, डिफ्रेन्स निकाल्नु भनेको गेन निकाल्नको लागि गरेको अफकोर्स। ल सोच्नुहोस्, हामी एग्रिमेन्ट गऱ्यौँ कि हामी 3000 को रेटमा बेचौँला, तर आफ्टर 6 मन्थ त्यसको प्राइस होइन, त्यसको प्राइस बजारमा घटेर कति भइदियो, 2500 भइदियो। ल 2500 भइदियो त अब हामीले त 2500 हुने सामानलाई 3000 मा बेच्न सक्छौँ, हामीले त के भयो, घाटा भयो। सर यो त मैले यसको इक्जाम्पल दिइहालेँ, सर्ट फरवर्ड इक्जाम्पल दिइहालेँ। सपोज हामी किन्नेवाला छौँ, म लङ फरवर्ड इक्जाम्पल दिउँ न त, लङ फरवर्डको। सपोज वी वान्ट टु बाई होइन द wheat at the rate rupees 3000, and after 6 months the market price of wheat increased to rupees 30,000 borrowed. So irrespective of any market price, I have the power to buy the wheat from the farmer is per agreement at rupees 3000. So 3000 में किन्ने मसँग राइट छ क्या, मसँग राइट छ 3000 में। अब बजारमा 3500 भए पनि त हामीले 3000 मा किन्न पाउँछौँ नि त, हामीले 500 रुपियाँ गेन भयो। त त्यही गेन भनेको त भ्यालु हो। भ्यालु इज नथिङ, भ्यालु मिन्स इफ वी वान्ट टु क्लोज our contract naturally, and then what would be the resulting gain or loss, and that resultant gain or loss is called what, valuation। ल भ्यालु भनेको नथिङ, गेनलाई बुझ्नु होला। ल अर्को भन्छ सर हामीले मेच्युरिटी पिरियडको एन्डमा भ्यालु निकाल्दैनौँ, कहिले निकाल्दैनौँ, किन मेच्युरिटी पिरियडको एन्डमा नि भ्यालु कति हुन्छ, जति के हुन्छ त्यति नै भ्यालु हुन्छ नि त। अब हामी आज लास्ट एक साल बित्यो, आज लास्ट डेट हो र 3000 मा हामीले बेच्नेको एग्रिमेन्ट गरेको थियो भने त्यसको भ्यालु 3000 नै हुन्छ त। बजारमा जतिसुकै भए पनि के अझै हाम्रो त्यो एक्सर्साइज गर्ने हो त त्यसको होइन। त्यो भनाइको मतलब के हुन्छ भने जिरो डेटमा यसको भ्यालु 0 हुन्छ। इन द भेरी इनिशियल द भ्यालु अफ फरवर्ड इज 0। वाइ? बिकज नो पार्टी हेज टु पे एनी अदर काउन्टर पार्टी एनी मनी। जब हामीले पल्युटिङ कन्ट्र्याक्ट गर्छ भने कसैले कसैलाई कुनै पेमेन्ट गर्नु पर्दैन, र लास्ट डेटमा पनि त्यसको भ्यालु निकाल्ने भने 0 नै हुन्छ। किनभने लास्ट डेटमा त हामीले के हुन्छ भने कि जति 3000 छ भने त्यसमै इन्भेस्ट गर्नु पर्यो। यदि हामीले भ्यालुएसन हामी कहिले निकाल्छ भन्दा प्रिम्याचुरली 2 महिना टाइम बाँकी छ, 1 महिना टाइम बाँकी छ भने त्यसमा नाफा घाटा निकाल्नको लागि हामी भ्यालुएसन गर्छौँ। ल अब तपाईँ भन्नुहोस् सर यो त ठिक छ बुझ्यौँ होइन, तर यो e⁻⁻RT किन राखेको? किनभने जुन गेन हुन्छ नि त्यो त ल आज त हुँदैन, त्यो त फ्युचरमा पो हो त। जस्तै आजको 2 महिना कति रिमेनिङ टाइम बाँकी छ म्याच्योर हुने, 3 महिना, र आज नै भ्यालु निकाल्दैछ भने त त्यो भनेको त 3 महिनाको पछिको फ्युचर भ्यालु कहाँ आएको होइन। आज हामीले 9 महिना बितिसक्यो, आज 3 महिना अझै बाँकी छ र अब हामीलाई क्लोज गरिदिन चाहन्छ, भ्यालु निकाल्दैछ। त्यो जुन भ्यालु आउँछ नि गेन, त्यो त यहाँ त आयो नि त, सरी त्यो गेन त यहाँ त आउँछ नि त, तर हामी त्यसलाई कन्भर्ट गर्नु पर्यो नि। आजको गेन कति गर्छ, अन द डे when we are closing our position, on that day what is the resultant profit, आजको टर्म्समा निकाल्नको लागि अनि प्रेजेन्ट भ्यालु भनेर e⁻⁻RT हामीले गरेको। हेर्नुहोस् म तपाईँलाई डाइरेक्ट यो फर्मुला हो भनेर भन्न सक्छु, तर म के भन्न चाहन्छु भने फर्मुलाको म तपाईँलाई लोजिक दिँदैछु। यदि अझै पनि फर्मुला बुझेन भने नो प्रब्लम, जब हामी यसको प्रब्लम थाल्छ भने त्यहाँ म तपाईँलाई फेरि चोटि भन्दिनँ।
तर हेर्नुहोस् त फर्मुला के छ यहाँ यदि लङ फरवर्ड ल भन्नुहोस् त सुनेन लङ फरवर्ड इज मेड फर वाट फर बाइङ अर फर सेलिङ भन्नुहोस् लङ फरवर्ड हामी के को लागि गर्छौँ फर बाइङ पर्पस अर फर सेलिङ पर्पस long forward sir buying purpose यस सो बाई गर्दा क्यास आउटफ्लो हुन्छ कि क्यास इनफ्लो हुन्छ क्या आउटफ्लो हुन्छ सर त्यसैले हेर्नुहोस् माइनस के यही त हो बाई गर्ने यही त हाम्रो कन्ट्र्याक्चुअल के भनेको के हो के भनेको कन्ट्र्याक्चुअल एग्रिड प्राइस कन्ट्र्याक्चुअल एग्रिड प्राइस हैन यही त हाम्रो कन्ट्र्याक्चुअल एग्रिड प्राइस हो यसैमा त हामीले के गर्नु पर्यो बाई गर्नु पर्यो र अब भन्नु सर्ट फरवर्ड यदि हामीले बेच्ने कन्ट्र्याक्ट गर्छ भने के को लागि सर्ट फरवर्ड भनेको बेच्नको लागि गर्छ र हामी कुनै कुरा बेच्छौँ भने पहिले किनिसकेका हुन्छ र अब बेच्दैछ भने त्यो क्यास इनफ्लो हुन्छ अनि के क्यास इनफ्लो भएको हुनाले त्यसलाई प्लसमा आयो नि त किन के माइनसमा छ किनभने लङ फरवर्ड किन्न चाहन्छ नि त क्यास आउटफ्लो माइनस हुन्छ सर्ट फरवर्ड हामी बेच्न को चाहन्छ त बेच्छौँ भने त क्यास आउटफ्लो क्यास इनफ्लो हुन्छ त्यो किन के प्लस माइनस भएको भन्दा यसरी बुझ्नु पर्यो लङमा के माइनस हुन्छ सर्टमा के प्लस हुन्छ दुवै फर्मुला हाम्रो आइडेन्टिकल हो अरू यो बाहेक अरू फर्मुलामा के डिफरेन्स छैन बोथ आर इक्विभ्यालेन्ट सो दिस इज द जेनरल रुल र सरी अब यो त हेर्नुहोस् म भन्छ हात्तीको दाँत दुईटा हुन्छ र खाने अर्कै हुन्छ देखाउने अर्कै हुन्छ यो भनेको हात्तीको ठुलो दाँत जस्तै हो देखाउने कस्ट अफ क्यारी रुल कस्ट अफ क्यारी रुलमा नि हामीले भ्यालु निकाल्न चाहन्छ भने यो फर्मुला गर्नुपर्छ रुपिस इन्कम दिएको बेलामा पर्सेन्टेज इन्कम दिएको बेलामा यो फर्मुला गर्नुपर्छ सो आई विल नेभर एभर डु दिस फर्मुला फाल्तु फर्मुला त्यो फर्मुला म कहिले युज गर्दिनँ किनभने हामी जेनरल फर्मुला नै युज गर्छौँ बेटर फर्मुला इज द जेनरल फर्मुला यही फर्मुला जेनरल किन भनेको भन्दा यो जेनरल पर्पज जहाँ पनि यो फर्मुला काम लाग्छ तर तलको जहाँ पनि काम लाग्दैन तलको फर्मुला फाल्तु छ सर कसरी तलको फर्मुला आयो कसरी आयो भने नि तपाईँ F0 को फर्मुला लेखिदिनुहोस् न जुन माथि छ नि यसमा F0 को फर्मुला लेखौँ S0 into e to the power minus R2 अरू समथिङ होइन अनि सिम्प्लिफाई गरौँ तल त्यसै हामी तलको फर्मुला लेख्छौँ स्मल एफ भनेको अर्थ के हो भन्नुहोस् मिथेन व्हाट डु मिन बाइ स्मल एफ मिथेन व्हाट डु मिन बाइ स्मल एफ Small f भ्यालु अफ फरवर्ड तपाईँको कन्ट्याक्ट भन्नु तपाईँको स्क्रिनमा देखिएन भन्नुहोस् आएछ ओके मिथेन सो अब व्हाट इज द मिनिङ अफ के भन्नुहोस् सुनेन व्हाट डु मिन बाइ के भनेको के हो agreed price yes fantastic this is called forward exercise price भनेको agreed price एट इनिसिएसन जुन दिन हामी कन्ट्र्याक्ट गर्यौँ र त्यो दिन हामी कन्ट्र्याक्ट गर्दा कति छ त एट वाट प्राइस स्याल बी डिलिभर्ड इन द फ्युचर एट वाट प्राइस स्याल बी ट्रान्ज्याक्ट इन द फ्युचर त्यही भनेको के हो एग्रिड प्राइस ओके फ्यान्टास्टिक एग्रिड डिलिभरी प्राइस अनि I0 चाहिँदैन क्या फाल्तु किनभने I0 भनेको प्रेजेन्ट भ्यालु अफ इन्कम चाहिँदैन सो यही फर्मुला भयो हैन सो यो फर्मुलाबाट हामीले स्क्रिनशट लिइहाल्नुहोस् ओके सो नाउ टेक दिस स्क्रिनशट पहिला हामी के निकाल्न सिक्यौँ हाउ टु फाइन्ड फरवर्ड प्राइस हाउ टु सेट फरवर्ड प्राइस फेयर फरवर्ड प्राइस त्यसपछि हाउ टु फाइन्ड भ्यालुएसन हैन सो हरेक डेरिभेटिभको हरेक च्याप्टरमा दुईटा कुरा पर्छ हरेक च्याप्टरमा एउटा प्राइस निकाल्छौँ सुरुमा हैन फेयर प्राइस निकाल्छौँ र अर्को भ्यालुएसन निकाल्छौँ ओके सो आई थिङ्क वी हेभ टेकन द स्क्रिनशट अनि विदाउट वेस्टिङ आवर टाइम लेट्स डु क्वेसन नम्बर 18 ओके 18 फेरि स्टक इन्डेक्स फेरि फरेन करेन्सी हैन लागेर फरवर्ड प्राइस एन्ड भ्यालु stock is expected to pay dividend of ₹10 per share के भन्छ हेर्नुहोस् त तपाईँ मेरो सानो कुरा चेक गर्नुहोस् त तपाईँको च्याटमा मेरो चाहिँ PDF फाइल आएको छ चेक गर्नुहोस् त एकचोटि फेरि लास्ट तपाईँहरू च्याटमा गएर चेक गर्नुहोस् त
PDF फाइल आएको छ? छैन सर। ल ठिक छ। नो सर। ल जुमले यस्तो गर्दिँदैन ल। जुमले फेसिलिटी दिएको छ तर यो गर्नुपर्ने। ल म क्लास सक्ने बित्तिकै मेल गरिदिन्छु। ओके। So stock is expected to pay dividend of ₹10 per share, होइन, in 2 months and in 5 months from now. So होइन एउटा कम्पनीले के प्लानिङ गरिसक्यो भने the company will pay ₹10 होइन per share dividend from 2 months from now and in 5 months from now. दुईचोटि पे गर्नेछ। The stock price is ₹500. So this is our current market price of the stock, 500. And the risk-free rate of interest is 8% per annum. With continuous compounding for all maturities. Continuous compounding, please mark the word, continuous compounding, okay? So even the question doesn't say continuous compounding, then we can apply the formula continuous compounding. An investor has just taken a short position. Taking a short position simply means we have agreed to deliver, to sell. I mean, business agreement गर्दैछ. In 6-month forward contract on the stock. आजको 6 महिनापछि हामीले यो शेयर हामीले बेच्ने कन्ट्र्याक्ट गर्छौँ. ओके. सो यति नै क्वेशन छ. म तपाईलाई इन्टेन्सनली अरु क्वेशन म देखाएको. अनि रिक्वायरमेन्ट नम्बर हामी यति नै हेरौँ न त. हैन? हेरौँ त सल्युसन। यसको रिक्वायरमेन्ट नम्बर 2 पनि छ। मैले इन्टेन्सनली देखाइने तपाईहरुलाई। क्वेशनको पहिलो रिक्वायरमेन्ट के थियो हेर्नुस् त। क्वेशनको पहिलो रिक्वायरमेन्ट व्हाट आर द फरवर्ड प्राइस? यति। व्हाट आर द फरवर्ड प्राइस? फरवर्ड प्राइस मात्र। अर्को पनि रिक्वायरमेन्ट छ म तपाईलाई पछि देखाउँछु। So before we calculate forward price, let's write down the given information. I mean, given information liquidation, and here is the mini slide in front of you. Dividend per share. The one is given. What is the amount of dividend per share? ₹10, sir. Yes. ₹10. Why? Payable in 2 months from now. So 10 rupees dividend will be paid twice. एउटा आजको 2 महिनापछि र अर्को आजको हैन आजको 5 months पछि. Please check. हैन? So the company will pay dividend ₹10 in ₹10 2 times. In 2 months from now and in 5 months from now. Oh, यो क्वेशनले भन्नुहुन्छ. Please, it doesn't mean that only 5 पे गर्छ त्यो हैन नि. Stock dividend pay dividend of ₹5 त्यसरी हामी नबुझ्नु होला. हैन? हामी 10 भन्छ भने दुबेमा हामी 10 नै लेख्नु पर्यो. अनि त्यसपछि भन्छ current market price. Please सुनेन. Will you say what is the amount of current market price? ₹500. Yes, ₹500, and the risk-free rate is 8% for all maturities. What do you mean by for all maturities? For all maturity means regardless of any maturity period, whether it is short-term maturity or long-term, for all maturities, the risk-free rate will be constant, will be the same. And here is the first requirement. मैले तपाईलाई देखाउँदिन, तपाईले देखिसक्यो. A, what is the forward price? So, a position of forward price. And time for expiration. कहिले एक्सपायर हुनेछ भने 6 मन्थमा एक्सपायर हुन्छ माथि दिएको छ यहाँ. सायद तपाईले हेर्नु भएन होला 6 मन्थ हैन माथि. एक्सपायरेसन पिरियड इज 6 मन्थ भनेर हामीलाई दिएको छ. And now requirement number 8, first part, forward price of the stock. So forward price निकाल्नु छ भने will you say which formula will be used? हामी कुन formula ट्राई गर्छ होला? There is some problem. Short को सर. Yes, you're right. You're right, होइन? So हामी यो formula ट्राई गर्छौँ. Yes. So अब हामीले यहाँ के छ भने पहिला हामी यो फर्मुला आयो हेर्नुस् र यसमा S0 को ठाउँमा कति राखौँ भने 500, I0 को ठाउँमा नराखौँ. R भनेको 8% हैन? T भनेको 6 month. अनि अब हामी के गर्दैछौँ भने वर्किङ नोट्स गरौँ. सर के को लागि वर्किङ नोट्स? यो I0 निकाल्नका लागि, किनभने T0
हैन कम्पनीले आजको 2 महिनापछि कति डिभिडेन्ड पे गर्छ 10 रुपैयाँ र कम्पनीले आजको 5 महिनापछि कति पे गर्छ फेरि 10 रुपैयाँ सो द्याट मिन्स द कम्पनी हेज अलरेडी हैन अनाउन्स्ड the company has already announced that at 2 different times the company will pay dividend the company is going to pay rupees 10 dividend one at the end of second month from now and another at the end of fifth month from now so what shall we do हामीले present value combined present value निकाल्नु पर्यो र combined present value निकाल्नु छ भने हामीले यसरी चाहिँ गर्नुपर्छ कसरी गर्नुपर्छ भने प्रेजेन्ट भ्यालु अफ डिभिडेन्ड इन्कम्स सो 10 into e to the power minus 0.08 into 2 divided by 12 र फेरि अर्को 10 into ल यसमा के फरक छ भने तपाईँ हेर्न सक्नुहुन्छ सबै क्यान यु से व्हाट इज द डिफरेन्स बिट्विन दिस टु भ्यालुज यो दुई भ्यालुमा कहाँ फरक छ सन्धि भन्नुस् त यहाँ पनि हामी 10 लेखेको छौँ र यहाँ पनि युक्तिले कहाँ फरक छ सन्धि अरे सनी तपाईको आवाज अटकेर आउँदैछ रुकी आउँदैछ सरी सनी आई वान्ट टु आस्क दिस क्वेशन एउटा 5 महिनाको यस सनी फ्यान्टास्टिक ओके गुड ल सो अब यसमा हामीले प्रेजेन्ट भ्यालु निकाल्यौं अनि टोटल 19.54 अनि यो 19.54 यहाँ आउँछ अनि त्यसपछि अब हामी के गर्न सक्छौं भने यहाँ रुपीस 500.06 and you के भइदियो भने the fair forward price of the stock is rupees 500.06 so यो भनेको forward price हो अब हेर्नुस् यदि अहिले भ्यालु निकाल्नु पर्यो भने नि के चाहिन्छ नि त यो ओरिजिनल forward price हाम्रो लागि के टर्न आउट भइहाल्छ भने F0 भइहाल्छ F0 so ओरिजिनल forward price नै हाम्रो F0 भइहाल्छ हैन भन्नुस् त किन यो मोस्ट रिजनेबल फेयर भ्यालु हो क्या र यो भ्यालुमा दुवै पार्टी के हुन्छ भने एग्री हुन्छ है सो अब म तपाईलाई अर्को रिक्वायरमेन्टमा लान चाहन्छु त्यो रिक्वायरमेन्ट नम्बर 8 र ए रिक्वायरमेन्टमै अब म तपाईलाई के सोध्न चाहे भने हेर्नुस् ए रिक्वायरमेन्टमा एन्ड द इनिशियल भ्यालु अफ द फरवर्ड कन्ट्र्याक्ट यसले भन्छ ल भनिदिनुस् जुन दिन हामी कन्ट्र्याक्ट गर्छौं त्यो दिन त्यही दिन कन्ट्र्याक्टलाई हामी टर्मिनेट गर्यौं ल अहिले भर्खर हामी ल सन्नी म र तपाईँ अहिले मिलेर भर्खर कन्ट्र्याक्ट गर्यौं म तपाईलाई बेच्छु सेयर तपाईँ किन्नुहुन्छ र कन्ट्र्याक्ट गरेको विदिन 1 आवरमा हामी फेरि दुवैजना मिलेर भन्दैछौँ यसलाई क्यान्सल गर्दिउँ न कन्ट्र्याक्ट फर एनी रिजन यु अल्सो अग्रीड आई अल्सो अग्रीड अनि भनेको मतलब के हुन सक्छ भने जब आज हामी कन्ट्र्याक्ट गर्छौं भने तपाईले मलाई के पे गर्नु पर्दैन मैले तपाईलाई के पे गर्नु पर्दैन र त्यसको भ्यालु 100% जिरो हुन्छ बिकज नो पार्टी विल ह्याभ टु पे एनी क्याश फ्लो टु अनदर पार्टी त्यसै कारणले गर्दा नि हामी आज कन्ट्र्याक्ट गर्यो र आजै त्यसलाई टर्मिनेट गर्न चाहन्छ भने कुनै पार्टीले अर्को पार्टीलाई केही पे गर्नु पर्दैन त्यसैले म तपाईलाई हिन्ट दिइसकेँ त्यसैले तपाईं अब के भन्न सक्नुहुन्छ भने व्हाट इज द इनिशियल भ्यालु अफ फरवर्ड कन्ट्र्याक्ट के आन्सर हुनुपर्छ भन्नुस् के हुनुपर्छ यो सरी यो त हैन नि त जस्ट 1 मिनेट सरी यहाँ रहेछ सेकेन्ड पार्ट यहाँ रहेछ त्यहाँ के भन्छ हेर्नुस् त क्वेशनको इनिशियल भ्यालु निकाल्नु छ भने के गर्ने the initial value of the future contract is 0 why किन 0 हुनुपर्छ होला सोच्नुस् भ्यालु भन्नु के थियो मैले सुरुमा के भनेको थिएँ भ्यालु भनेको मतलब के हो भ्यालु मिन्स यदि what happens if we want to close our contract agreement prematurely र आजै हामीले कन्ट्र्याक्ट गर्यौं र आजै हामीले कन्ट्र्याक्टलाई बन्द गरिदिन चाहन्छौं भने कुन पार्टीले अर्कोलाई के पेमेन्ट गर्नुपर्छ के गर्नु पर्दैन किनभने त्यसको इनिशियल भ्यालु कति हुन्छ 0 हुन्छ यो अर्कै कुरा हो कि एउटा पार्टी एग्री गरेन अर्को पार्टी एग्री गरेन भने के होला भने काउन्टर पार्टी खोज्न सक्छौं उले पनि बिना उले एग्री गर्न सक्छ किनभने यो फेयर भ्यालु हो नि त फेयर भ्यालुमा त सबै एग्रीड हुन्छ नि त त्यसैले म यसलाई तपाईलाई म धेरै भन्न सक्छु तर हामीले ब्रिफली के बुझ्नु पर्छ भने द इनिशियल भ्यालु अफ द फ्युचर कन्ट्र्याक्ट इज 0 ल म तपाईलाई लजिक पनि दिन्छु किन 0 हो because no money is exchanged at the initiation
अफ द फ्युचर कन्ट्र्याक्ट। यदि तपाईँलाई यो रिजन यदि कन्भिन्सिङ लागेन भने सो आई विल गिभ यु अनदर मेथड, अर्को तरिका पनि भन्छु। अल्टरनेटिभली ल भन्नुहोस् त भ्यालु निकाल्ने फर्मुला के थियो? अल्टरनेटिभली होइन भ्यालु निकाल्ने फर्मुला के थियो? किन ए सरी यो होइन। सो अल्टरनेटिभली भ्यालु निकाल्ने फर्मुला के थियो भने हामीले होइन F0 माइनस होइन के फर लङको लागि होइन सर्टको लागि के माइनस F0 इन्टु e टु द पावर यो। सो हेर्नुहोस् हामीले यो फर्मुला गऱ्यौँ। यो फर्मुलामा नि F पावर माइनस हाल्नुको मतलब के हो? क्यान एनीवन ट्राई? व्हाट डु यु मिन बाइ F माइनस? स्मल f मिन्स भ्यालु निकाल्दैछौँ र माइनस भनेको सर्ट फरवर्डको लागि, सर्ट भनेको हामीले बेच्ने एग्रिमेन्ट गरेको फरवर्ड, पैसा आउँछ सर त्यही भएर। यस होइन म यो F माइनसको बारेमा सोचेको। F माइनस भनेको अर्थ नि हो पैसा आउँछ भनेर के भयो त्यो त प्लसमा आयो है। तर हामी त F माइनसको मिनिङ के हो भन्दाखेरि F माइनस भनेको नि भ्यालु अफ वाट काइन्ड अफ कन्ट्र्याक्ट, कस्तो फरवर्ड कन्ट्र्याक्ट। भ्यालु अफ माइनस भनेको बेच्नु, भ्यालु अफ सर्ट फरवर्ड। यहाँ F प्लस भनेको भए के हुन्थ्यो? भ्यालु अफ लङ फरवर्ड। बुझ्नु भएन? यो प्लस माइनस जहाँ पनि नि यो खालि e टु द पावर माइनस छोडेर अरू ठाउँमा प्लस माइनस आयो भने प्लस मिन्स लङ कन्ट्र्याक्ट, बाइङ कन्ट्र्याक्ट, माइनस भनेको सेलिङ कन्ट्र्याक्ट। सो यो फर्मुला हामी हेरेको थियौँ होइन। अनि यो फर्मुलामा हामीले के गर्यौँ भने के को भ्यालु कति राख्यौँ? सो जुन F0 हुन्छ नि त्यही के भइहाल्छ त, F0 नै हाम्रो लागि के भइहाल्छ। सो आज यो के को ठाउँमा पनि के नै भयो, F0 को ठाउँमा के नै भयो होइन। र आर त हामीलाई जति पर्सेन्ट भए पनि टी त 0 भइहाल्यो नि। किन टी 0 भयो भने रिमेनिङ होइन कस्तो छ किन 0 भयो भने किनभने आज एक दिन त मात्र बितेको छ नि त, आज एक दिन मात्र बितेको छ होइन। त्यसै कारणले गर्दाखेरि नि होइन र सपोज मैले तपाईँलाई कन्फ्युजिङ कुरा भन्छु सरी प्रकार म तपाईँलाई यो टीको बारेमा किन भन्दैछु युजलेस हुन्छ। जब हाम्रो F0 भनेकै के हो र दुवै इक्वल भइदियो के माइनस के गर्दा यहाँ 0 हुन्छ र यहाँ आर जतिसुकै होस् टी जतिसुकै होस् यदि यही भ्यालु 0 भइदियो भने त हाम्रो टोटल भ्यालु कति भइदिन्छ? 0 भइदिन्छ। सो मलाई लाग्छ तपाईँले बुझ्नु भएन होला त भन्नुहोस् त। समटाइम्स आई हेभ ओभर एक्सप्लेन एन्ड इन द्याट कन्डिसन देयर इज अ कन्फ्युजन। म सानो कुरालाई धेरै ठुलो भनिदिन्छ भने कन्फ्युजन हुन्छ। त्यसैले म तपाईँलाई सोधिहाल्न चाहन्छु तपाईँले काम बुझ्नुभयो कि एउटा त डाइरेक्टली भनिदिने ल्याङ्ग्वेजमा इनिसियल भ्यालु 0 हुन्छ किन भन्दा नो मनी इज एक्सचेन्ज एट द होइन इनिसिएसन डेट। अर्को तरिकाले यो फर्मुला एप्लाई गर्छौँ र F0 को ठाउँमा कति लेख्नु छ? त्यो F0 भनेको यही भर्खरै होइन। F0 भनेको कति बेला भन्दा फेरि अब F0 निकाल्छ भने एक दिन पनि बितेको छैन, आजका आजै जति F0 सुरुमा थियो अहिले पनि हेर्नुहोस् F0 तीनटा फ्याक्टरमा डिपेन्ड हुन्छ, स्पोर्ट मार्केट, रेट अफ इन्ट्रेस्ट र रिमेनिङ टाइम टु मच्युरिटी। सो यहाँ त एक दिन पनि बितेको छैन नि त। सो फेरि हामीले F0 निकाल्नु भनेको त्यति त आउँछ र त्यसै कारणले यसको भ्यालु 0 हुन्छ। ल भन्नुहोस् नितिन बुझ्यो कि बुझेन भन्नुहोस्? बुझ्यो सर। Okay. So sorry if I explain overly. ल अब हामीसँग के छ भने इभेन्ट्स। अब हामी सेकेन्ड पार्ट के छ भने प्लिज सबैजना जाऊ सेकेन्ड पार्टमा। सेकेन्ड पार्टमा 3 months later द प्राइस अफ स्टक इज 480। अब हेर्नुहोस् 3 महिना बित्यो, जम्मा हाम्रो मेच्युरिटी पिरियड 6 महिनाको थियो र 3 महिना बितिसक्यो होइन। अनि न्यू प्राइस कति भयो? सुरुको प्राइस 500 रुपियाँ थियो, अहिले हाम्रो 480 छ। हेर्नुहोस् प्राइस चेन्ज भयो। रिस्क फ्री होइन, रिस्क फ्री हाम्रो 8%। म तपाईँलाई नि टाइम इक्वेट मात्र बाँकी छ कि यो पार्टमा भोलि गरौँ न ल। म अहिले भने पनि हामीहरू बुझ्दैनौँ लेट सरी अहिले म यो कुरालाई म तपाईँलाई भोलि भन्छु। होइन तपाईँ एकचोटि आज That's it, Brian?